नमस्कार, म सुरक्षा भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया र आज विशेष गरेर हामी कुराकानी गर्नेछौँ नेपाल स्टारसँग सम्बन्धित। नेपाल स्टार को टप टेनबाट चाहिँ उहाँको यात्रा सकिएको छ। उहाँको यात्रा टप टेनबाट सकिए तापनि उहाँको साङ्गीतिक क्षेत्रको यात्रा भने अब चाहिँ अगाडि बढ्नेछ र टप टेनबाट बाहिरिनु भएको छ। तपाईँले भर्खरै हेरिसक्नुभयो होला, नेपाल स्टार हेर्नुभयो भने कमल रसाईले चाहिँ यो रेसबाट चाहिँ बाहिरिनु भएको छ। मैले भने उहाँको यो रेस बाहिरि सँगै पनि उहाँको नयाँ जर्नी स्टार्ट भएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको जीवनको केही कुराहरू खोतल्दैछौँ। नेपाल स्टारसँगको सहकार्य, उहाँ नेपाल स्टारमा रहँदाको कस्तो रह्यो एक्सपिरियन्स, त्यो पनि हामी बुझ्नेछौँ। सो कमलजी, स्वागत छ। नमस्ते। नमस्ते। हजुर, अनफोर्चुनेटली तपाईँको नेपाल स्टारसँगको यात्रा चाहिँ रोकिएको छ, तर मैले भने नयाँ जर्नी चाहिँ अब स्टार्ट हुँदैछ। कस्तो रह्यो सब यो होल जर्नी चाहिँ, सुरुबाट जाउँ। नेपाल स्टार विगत अब यो एक वर्ष नै भयो लगभग, हुन लाग्यो हजुर। अडिसन राउन्डदेखि अहिलेसम्म आउँदाखेरि जे होस् रमाइलोपन एकदमै धेरै थियो। विशेष गरी होस्टेलमा बस्दाखेरिको रमाइलोपन, जे होस् हामी नेपालभरिकै सबैजना कन्टेस्टेन्टहरू थियौँ। आउँदै आउँदै अहिले टप टेनमा पुगेँ। टप टेनसम्म आइपुग्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो। त्यहाँ विशेष गरी त्यहाँभित्रको अनुशासन राम्रो लाग्यो, अनि त्यहाँभित्र हामीलाई सिकाउनु हुने गुरु इन्द्र सर, त्यसै गरी अहिले म्याम हुनुहुन्छ, एकदमै राम्रो छ, राम्रो लाग्यो मलाई। ओके, दुःख त पक्कै लागिहाल्छ होइन, यत्रो लामो एक वर्षदेखि सहकार्य भएको टिमसँग छुट्टिनु पर्दाखेरि त होइन। हजुर हजुर। त्यसमाथि अझ तपाईँले स्टेजमा धेरैजनालाई चाहिँ भावुक बनाएर त्यो पल चाहिँ अझै नबिर्सिने खालको गराउनु भयो क्या? हजुर, अब त्यो चाहिँ अब सबैको माया हो मेरो लागि, अनि त्यो पनि एउटा जित पनि हो मेरो लागि। सँगै बसेपछि त्यसरी माया अब एक प्रकारको भयो हाम्रो होइन, सबैजनासँग जस उहाँहरू सबैजनाले चाहिँ अब रुएर चाहिँ मलाई पनि रुवाउनु भयो। त्यो माया थियो होला सायद, त्यो मेरो माया हो, त्यो मेरो जित पनि हो। हजुर, त्यहाँबाट बाहिरी राख्दाखेरि तपाईँको दिमागमा चाहिँ के चलिरहेको थियो? धेरै कुराहरू चलेको थियो। मेन पोइन्ट त छ, जस अब मलाई यहाँसम्म पुऱ्याइदिनु हुने सम्पूर्ण नेपाली नमस्ते गरेर भन्न चाहन्छु। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई एकदम माया गरेर साथ, मायाको साथ मलाई उसले भोट गर्नुभएको थियो। त्यो चाहिँ आज मैले उहाँहरूको जुन भोट गर्नेलाई, मलाई जुन जिताउनुको लागि भोट गर्नुभएको थियो, त्यो चाहिँ मैले उहाँहरूको लागि पुरा गर्न सकिनँ। त्यतिखेर चाहिँ मलाई त्यो क्षण चाहिँ एकदमै साह्रै दुःख लाग्यो। कमजोरी चाहिँ कुन चिजको थियो होला जुन कारणले तपाईँ बाहिरिनु पर्ने जस्तो लाग्छ? सायद अब हाम्रो हुनहार तिनजना जज एकदमै गुरुहरू होइन, उहाँहरूले दिएको सल्लाह सुझाव मेरो कमजोरी थियो नै, त्यो सुधार्ने मौका सँगसँगै अब राम्रो प्रस्तुति दिँदा दिँदै पनि कुनै बेला अब त्यस्तो भइहाल्छ। मैले सोचे जस्तो कति गर्नु सकेँ, कति गर्नु पनि सकिनँ। सायद अब अहिलेको समयमा अब भोटै हो, भोटै कम आएर चाहिँ म भोट अपिल त्यसरी भइरहेको थिएन कि, यो लकडाउनले गर्दाखेरि चाहिँ अलि त्यो मासमा पुग्न पाएन कि जस्तो लाग्छ? अब यो अहिले लकडाउन पनि छ, अनि आर्थिक रूपले पनि अब सबैलाई अलिकति समस्या पनि छ, किनभने कति महानुभावहरूको काम पनि भएको छैन, काम पनि छैन। अब भोटको लागि अब एउटा भोटले नहुने भएर अलिक धेरै नै भोट चाहिने समय पनि छ, त्यसको लागि अब आर्थिक रूपले पनि देशलाई संसारलाई नै अलिकति समस्या छ। अनि जतिलाई मैले बिन्ती गरेँ उहाँहरूले गर्नुभयो, अनि जतिले मलाई नचिन्ने पनि हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको हो। अब हाम्रो कम्पिटिसनमा चाहिँ मेरो भोट चाहिँ अलिक कम आएको। हजुर, जस्तो अब तपाईँ त तपाईँको गायकीलाई त पहिल्यैदेखि मन पराउनु भएको, फेरि होइन यो नेपाल स्टारभन्दा अगाडिबाट तपाईँको यो साङ्गीतिक क्षेत्रको जर्नी स्टार्ट भएको। हजुर हजुर। होइन, तपाईँको अब अफिसियल सङहरू पनि रहेछ मैले तपाईँको बारेमा बुझ्दाखेरि होइन। तपाईँ नेपाल स्टार नै किन रोज्नुभयो? अब होइन, मैले एउटा गर्छु, मेरो आफ्नै भइरहेको छ, मेरो आफ्नै अडियन्स छ, तपाईँलाई त आफ्नो अडियन्सले त्यसमा मन पराइराख्नु भएको थियो होइन, तपाईँको गायकीलाई त्यो आफ्नो प्लेटफर्ममा मन पराइराख्नु भएको थियो, नेपाल स्टार नै रोज्नुको कारण चाहिँ के थियो? मलाई विशेष गरी रोज्नुको कारण चाहिँ मलाई आदरणीय जजहरूसँग नजिक हुनु मन पनि थियो, अनि हुन्छ नि सिक्ने, मलाई सिक्ने चाहना, जहिले पनि सिक्ने कुराहरू गर्न पनि सकिँदैन, अनि मेरो कमी कमजोरीहरू पत्ता लगाउनको लागि पनि, अनि नेपाल स्टार मलाई एकदमै मनपर्ने भएर पनि
मैले छाने हुन त मैले अब पहिला गीतहरू धेरै नै गरे विशेष गरी सङ्गीत पनि मैले धेरै नै गरेको छु त्यस्तो अब सुपर हिट त छैन होइन गर्ने कोसिसमा छु विशेष मलाई मन परेर नै हो अनि भनिन्छ नि अब चाहना हुन्छ सबै गायकको अब सबैको चाहना हुन्छ संसारभरि चिन्ने त्यो पनि हो त्यो कारणले गर्दा त्यो पाउनुभयो नेपाल स्टारबाट तपाईँ पाएँ धेरैजनाले सन्तुष्ट छु म हजुर यहाँ टप टेनसम्म आउनु पनि एउटा धेरै राम्रो कुरा हो अनि सन्तुष्टै छु हजुर दुःख चाहिँ अलिअलि हुँदो रहेछ अबको जर्नीमा चाहिँ मैले साङ्गीतिक क्षेत्रलाई नै अब म अगाडि लान्छु भन्ने छ होइन मेरो यात्रा त यहाँ रोकियो म यो सङ्गीतलाई पनि यहीँ इन्ड गर्न चाहन्छु भन्ने के छ त्यस्तो त्यस्तो कहिले पनि हुँदैन यो सङ्गीतमा लागेको निकै वर्ष पनि भयो होइन 15-16 वर्षै भयो अहिले पनि सिक्ने क्रममा छु सिकिरहेको छु नेपाल स्टारले धेरै कुराहरू सिकाउनु भएको छ वर्षदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ हजुर हजुर अनि छोड्नु छैन म संसारबाट हराएपछि सायद अब म जस बाँचन्जेल म सङ्गीत कहिले पनि छोड्ने छैन किनभने मलाई एकदमै मनपर्ने क्षेत्र मलाई आनन्द पनि लाग्छ विशेष गरी सङ्गीतमा त्यही भएर सङ्गीत कहिले छोड्दिनँ अब अझ निरन्तरता जारी छ अझै ओके तपाईँलाई सबैभन्दा मनपर्ने त्यसो भए कसको गीत सुन्दा तपाईँलाई आनन्द आउँछ एउटा पर्सनल्ली तपाईँको तपाईँ एज अ अडियन्सको हिसाबले तपाईँले सुन्नु पऱ्यो भने चाहिँ नेपालको कुन गायक गायिकाको तपाईँले गीत सुन्नुहुन्छ अधिकांश पुरानो गीतहरू प्रायः सुन्छु मलाई सबै गीतै मनपर्छ सबै गीत मेरो लागि एउटा किताब हो अनि त्यसबाट मैले धेरै कुराहरू सिक्ने मौका छ अनि मौका पनि छ अनि सिकिरहेको पनि छु मलाई स्पेसल्ली पुरानो अहिलेको नयाँहरू पनि मनपर्छ सुशान्त चाहिँ धेरै पुरानो गीतहरू चाहिँ अलिक धेरै नै मनपर्छ हजुर नेपाल स्टारको कुरा गर्ने भने नेपाल स्टारको जजहरूको कुरा गरौँ होइन अब एकदम सबैले सम्मान गर्ने व्यक्तित्वहरू जजमा हुनुहुन्छ सो तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको जज गर्ने शैली तपाईँहरूलाई दिने त्यो कमेन्टहरू होइन कहिलेकाहीँ एकदमै मन छोएको कमेन्टहरू हुन्छ नि विशेष गरी उहाँहरू कसैलाई पनि तलमाथि गर्नुहुन्न जो राम्रो छ त्यो अगाडि बढ्नुपर्छ भन्ने उहाँहरू तिनैजना श्रद्धेय गुरुहरू भन्छु म उहाँहरूको त्यस्तो सोच छ कुनै कसैलाई अब माथि लाउने कसैलाई तल बनाउने उहाँहरूको सोच छैन जस मैले गीत गाउँदै जाँदाखेरि अब कति कुराहरू मन छुने कुराहरू पनि भन्नुभयो कति कुराहरू अब सिक्नुपर्छ है एउटा एउटा कमेन्ट याद छ तपाईँलाई तिनवटा जजमध्ये तपाईँलाई एकदम मनमा टच भएको कमेन्ट चाहिँ म चाहिँ मलाई विशेष गरी एउटा कमेन्ट चाहिँ याद छ कमेन्ट त धेरै गर्नुभएको छ राम्रो कुराहरू जस कमलको भोइजमा चाहिँ एउटा दर्द छ भनेर रामकृष्ण सरले भन्नुभयो अनि म प्राय त्यही भावुक टाइपकै गीत गाउने भएर पनि होला जो त्यो मनपर्छ मलाई हजुर किन यो भावुकमा तपाईँलाई अलि इन्ट्रेस्ट लाग्ने गीतहरू धेरै विधाको हुन्छ अनि मलाई पर्सनलको हिसाबले पनि हुन्छ कि अब आफ्नो जीवनीमा केन्द्रित रहेर पनि हुनसक्छ फेरि होइन त्यो जीवनी त ठिकै छ रमाइलै छ होइन तर पनि सबैलाई आफ्नो एउटा जनर हुन्छ नि त मनपर्ने विधा मलाई चाहिँ अलिकति क्लासिकल टाइपको गीतहरू अलिकति सेन्टिमेन्टल टाइपको गीतहरू विशेष गरी धेरै मनपर्छ हजुर कन्टेक्स अरू तपाईँको साथीहरू हुनुहुन्थ्यो होइन उहाँहरूलाई चाहिँ तपाईँको एकदम बोन्ड त्यति राम्रो भएको कारणले गर्दाखेरि होला त्यो स्टेजको माहौल हेरेर थाहा हुन्छ होइन सो सबैभन्दा तपाईँसँग एकदम कनेक्ट भएको बोन्ड चाहिँ को व्यक्तिसँग चाहिँ तपाईँको भयो म सबैजनासँगै छु होइन सबैजनासँगै छु म एकदमै नजिक छु हजुर सबैजनासँग एकदमै नजिक छु अनि कसले जित्छ जस्तो लाग्छ त्यो चाहिँ अब मैले नै जित्छु जस्तो लाग्थ्यो होइन टप टेनबाटै गुड नाइट हुनु पऱ्यो होइन आउट हुनु पऱ्यो अनि अब यो भन्न सकिँदैन अब हेरौँ अलिअलि त्यो हुन्छ नि चाम अलि त्यो अनुसार हल्का एनालाइज गर्दाखेरि चाहिँ टप थ्रीमा ओके एकजनाको काम भन्नुहोस् टप थ्रीमा चाहिँ को पढ्न सक्छ जस्तो लाग्छ म भन्छु मेरो एकदम आदरणीय मित्र मेरो 8-9 वर्ष पुरानो साथी लक्ष्मण लिम्बू हुनुहुन्छ उहाँ सायद माथि पुग्नुहुन्छ जस्तो लाग्छ अरू चाहिँ अब म भन्न सक्दिनँ तपाईँले चाहिँ टप थ्रीमा चाहिँ उहाँलाई पहिलो स्थान हजुर देख्न चाहनुहुन्छ चाहनुहुन्छ अनि उहाँको चाहिँ त्यति साह्रो मैले फलोअर्स पनि देखेको छु अनि विशेष गरी हामी एउटै रुममा बस्छौँ दुईजना अनि थाहा छ उहाँको धेरै कुराहरू मलाई जे होस् उहाँलाई माया गर्ने मान्छेहरू आर्थिक रूपले सहयोग गर्ने मान्छेहरू मैले
डाइरेक्ट देखेको हुनाले उहाँले उहाँको चाहिँ धेरै राम्रो छ. ओके, तपाईँले एउटा फिल गर्नुभयो कि नै जस्तो अब एउटा कम्युनिटी कम्युनिटी आफ्नो ठाउँको आफ्नो जिल्लाको भनिसकेपछि होइन त्यो अलि फ्लो धेरै हुने भोटको होइन अनि त्यहाँको ठाउँलाई माया गर्ने देखिरहेको हुन्छ नि पहिलाको रियालिटी सोहरूदेखि लिएर अहिलेको यहाँ चाहिँ कतिको छ नेपाल स्टारमा चाहिँ त्यो फिल गर्नुभयो तपाईँले? यो त अवश्य छ, आफ्नो ठाउँकोलाई सबैले माया गर्छ, सबैलाई आफ्नो ठाउँको चिजको माया हुन्छ. अनि मेन कुरा अब यो सामुदायिक हिसाबले जातित्वको हिसाबले वर्गको हिसाबले त्यस्तो कुराहरू अब जायज हो जस्तो लाग्छ कि लाग्दैन? अब सामुदायिक जाति अनि यो सबैको हिसाबले हेर्नुभन्दा एउटा गायक रियालिटी सोमा एउटा गायकलाई चाहिँ एउटा गायकीको हिसाबले हेर्नुपर्ने हो वास्तवमा त्यो हो जस्तो लाग्छ मलाई. गायकको हिसाबलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो होइन. अनि अब जे गर्छ भोटेले गर्छ भनेपछि अब त्यस्तै हो त्यस्तै हो. ओके, जस्तो तपाईँले केही गुनासोहरू छ नेपाली स्टारबाट तपाईँलाई? मलाई यो चाहिँ अझै भइदिएको भए चाहिँ अलि राम्रो हुनसक्थ्यो, यो चाहिँ मैले पाएन, मैले जुन एक्सपेक्ट गरेको थिएँ यो चिज त्यो प्लेटफर्मबाट, अलि केही गुनासो टाइपको केही छ भने? मलाई त सबैभन्दा नेपाली स्टार सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु. म आफै स्ट्रगल गरेर बसेको छु काठमाडौँमा है. अनि जोस यति रमाइलो माहौलको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु. मलाई कुनै पनि त्यस्तो गुनासो छैन. होइन होइन, कुनै गुनासो छैन मलाई, एकदम एकदम खुसी छु. अब गुनासो भन्ने चाहिँ एउटा केही पनि छैन. हजुर, जस्तो अब परिवारबाट पनि तपाईँलाई सहयोग थियो होला. हजुर, हजुर, साङ्गीतिक फिल्डमा जानको लागि त नजा त हुँदैन भन्ने खालको त थिएन? त्यस्तो कहिले पनि भएन, अहिले अहिले आजसम्म भएको छैन, हुँदैन पनि. ओके, जस्तो अबको दिनमा चाहिँ अब गीतहरूलाई फेरि ल्याउने सोच छ कि के लेख्दै हुनुहुन्छ कि आउँदैछ कि के छ? आदरणीय दाई टेकु छेत्री दाईको गीत छ, दुईवटा गीत छ. हजुर, गीतकार हुनुहुन्छ, अमेरिका हुनुहुन्छ. दाईको गीत दुईवटा गीत रेडी छ, मेरो पनि गीतहरू रेडी छ. ओके, यसबिचमा चाहिँ अब तपाईँलाई कमल रसाइली भनेर चाहिँ टप टेनसम्म पुर्याएको गीत चाहिँ कुन हो आज दर्शकको लागि? मलाई सबैभन्दा स्टेजमा त्यहाँ नेपाली स्टारमा गाएको गीतहरूमध्ये जुन गीतले चाहिँ मलाई सबैले तारिफ गर्नुभयो, आदरणीय शिव परियार दाईको सरको अलिकति नजर दिनुभयो भन्ने गीत छ, हो त्यो गीतले चाहिँ जस्तो मलाई राम्रो भयो. ओके, त्यो गीत गाइसकेपछि चाहिँ सबैजनाले चाहिँ मलाई एकदम निहाल्नु भएको थियो. ओके, हजुर, थोरै जाओस्. अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ. फेरि गाउँ क्या सुरै मेरो त डिसब्यालेन्स भइरहेछ पनि हो क्या, चिसो पनि छ बाटोमा. अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ. धन्यवाद है. हिजो विशेष गरी अब धेरै नै नरमाइलो फिल भएर गीत गाउने त्यति साह्रो मुड पनि पो छैन. तर यस्तो हो, फेरि तपाईँलाई दर्शक श्रोताले चाहिँ एउटा गाइदिए हुन्थ्यो नि भनेर एउटा अपेक्षा हुनसक्छ, त्यो कारणले गर्दा मात्रै मैले कोसिस गर्ने. तर इन्स्ट्रुमेन्ट बिना फेरि सिङ्गरहरूलाई त्यति गाउँ भनेर भन्नु पनि मलाई त्यति मजा लाग्दैन, तर मलाई गाली आउँछ कि फेरि एउटा गीत पनि गाउन लगाएन भनेर. सो एकदमै राम्रो आवाज छ तपाईँको, गायकी छ पक्कै. तपाईँले अझै आगामी दिनमा यसको सफलता त मिल्ने नै छ, तपाईँको कामको तारिफ हुने हो होइन. सो गायकीको तारिफ
तारीफ हुने हो. अहिलेको यात्रा रोकिए पनि नयाँ यात्रा फेरि सुरु भएको छ. सो धेरै धेरै शुभकामना छ तपाईँलाई आगामी दिनको लागि. दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? विशेष गरेर हजुरहरूको मिडिया मेन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. जति पनि मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते. म कमल रसाईले नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला. मेरो कमी कमजोरीहरू औँलाइदिनु होला. हजुरहरूको लागि म सङ्गीत सिकिरहेको छु. अब आगामी दिनहरूमा अझै धेरै गीतहरू निकाल्ने कोसिस गरिरहेको छु. नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु. हस्, यो समयको लागि तपाईँलाई विशेष विशेष धन्यवाद छ. हस्, धन्यवाद.